नमस्कार तपाईहरुलाई नेपाल अनलाइन स्कुलको ट्युटोरियल भिडियोमा स्वागत छ। आज हामी क्लास 10 को साइन्स बुकको फिजिक्स पोर्सनको प्रेशर भन्ने सब्जेक्ट पढ्न गइरहेका छौं है। अब यो भिडियो चाहिँ स्पेशली कस्तो मान्छे कस्तोमा बेस्ट छ भन्दाखेरि यो चाहिँ अहिले एसएससी एक्जाम पनि नजिक आउँदै छ हैन। त्यसको चाहिँ अलिकति तयारी होस् स्टुडेन्टहरुलाई भनेर अलिकति नलेज होस्, अलिकति प्रिपरेसन गर्न भ्याइरहेको छैन विभिन्न कारणले भन्दा पनि त्यो अलिकति केही कारणले यदि प्रिपेयर गर्न भ्याइएको छैन भने पनि सजिलो होस् विद्यार्थीहरुलाई, स्टुडेन्टहरुलाई, हाम्रो भाइ बहिनीहरुलाई सजिलो होस् भन्ने प्रपोजले चाहिँ यो भिडियो चाहिँ म स्पेशली चाहिँ एससीई बेस्ट भएर फोकस रहेर पढाउने छु है। स्पेशली कस्ता खालका क्वेशनहरु आउँछन् भन्ने कुरा चाहिँ हामी हेर्ने छौं यो भिडियोबाट है त। ल सुरु गरौँ हाम्रो च्याप्टर प्रेशर है त भाइ बहिनीहरु। यो प्रेशर एकदम सजिलो च्याप्टर हो है, यसलाई गाह्रो मान्नु पर्दैन, एकदम सजिलो छ है। यो सजिलो किन छ हेर्दै जाउँ है त। अब यसलाई प्रेशर भनेको के हो? फर्स्टमा प्रेशरलाई हामी डिफाइन गरौँ। व्हाट इज प्रेशर? प्रेशर भनेको एउटा यस्तो फोर्स हो नि, फोर्स। अब यसलाई हामी थ्रस्ट पनि भन्न सक्छौं, जुन चाहिँ एक्ट गर्छ नर्मल्ली पर युनिट सरफेस एरिया। यसैलाई हामी प्रेशर भन्छौं क्या। जुनै कुनै पनि फोर्स नर्मल्ली हैन, नर्मल्ली कुनै पनि फोर्स चाहिँ तपाईको एउटा नर्मल एउटा सर्टेन सरफेस एरियामा लाग्छ भने त्यसलाई हामी प्रेशर भन्छौं क्या। फोर्स भनेको त हामीलाई थाहा नै छ, हामीले अगाडिको च्याप्टर पढिसकेको छ। फोर्स भनेको पुल अथवा पुश गर्दाखेरि लाग्ने, त्यो अगाडिबाट हेर्न सक्नुहुन्छ, त्यसको बारेमा मैले डिटेलमा डिफाइन गरिसकेको छु है, त्यहाँबाट हेर्नु होला। जस्तै कि अब प्रेशरको हामी जाम फर्मुलामा छौं है। फर्मुला चाहिँ अब एकदम इजी छ, हेर्नुस् है, डेफिनेसनमै मजाले डिफाइन हुन्छ क्या फर्मुला हैन। फोर्स बाइ एरिया बुझ्नुभयो नि है। यसको एसआई युनिट चाहिँ के हुन्छ भन्दाखेरि हामीलाई थाहा छ कि फोर्सको एसआई युनिट छ न्युटन एन्ड एरियाको छ मिटर स्क्वायर छ न्युटन पर मिटर स्क्वायर। यसको एसआई युनिट हुन्छ र यसलाई प्रेशरलाई चाहिँ हामीले पास्कल भनेर पनि रिप्रेजेन्ट गर्न सक्छौं, पीए भनेर है। र यो एउटा वान अफ द एकदम 1 मार्क्समा आउने क्वेशन हो केटा भाइ बहिनीहरुले बुझ्नुभयो होला। फोर्स भनेको एउटा यस्तो थ्रस्ट हो एक्टिङ नर्मल्ली पर युनिट सरफेस एरियालाई हामी प्रेशर भन्छौं है। ल पी को फर्मुला रहेको छ फोर्स बाइ एरिया र यसको एसआई युनिट छ न्युटन पर मिटर स्क्वायर र यसलाई पास्कल भनेर पनि हामी चिन्न र बुझ्न सक्छौं। ल अब जाउँ हामी अर्को कुरातर्फ लागौँ। एउटा वान अफ द इम्पोर्टेन्ट 1 मार्क्समा आउन सक्ने क्वेशन हो यो। यसलाई 1 पास्कल भन्छन्, 1 पीए। 1 पीए भनेको चाहिँ के हो? अब पास्कल भनेर चाहिँ हामीले अब एसआई युनिट चाहिँ पास्कल भनेर डिफाइन गर्यौं। अब पास्कल चाहिँ एसआई युनिट हो प्रेशरको भनेर डिफाइन गर्यौं। अब 1 पास्कल भनेको चाहिँ के हो? 1 पास्कल भनेको यस्तो चीज हो, यदि 1 न्युटनको फोर्स है यदि नर्मल्ली त्यसलाई एक्ट गरिन्छ भने, नर्मल्ली एक्टिङ नर्मल्ली अन 1 स्क्वायर मिटर अथवा यसलाई 1 मिटर स्क्वायर पनि भन्न सक्छौं। यति सरफेस एरियामा यसले एक्जर्ट गर्छ भने चाहिँ यसलाई हामी 1 पास्कल भनेर डिफाइन गर्छौं। द्याट इज 1 पीए इक्वल्स टु 1 न्युटन पर मिटर स्क्वायर। बुझ्नुभयो भाइ बहिनीहरुले? केही समस्या भयो भने, केही बुझ्नलाई अप्ठ्यारो भयो भने तपाईले हामीलाई कमेन्ट अथवा मेल गरेर पनि यसको बारेमा डिटेल डिस्क्रिप्सन पनि लिन सक्नुहुन्छ। र अब त्यसैगरी अगाडि बढौँ लिक्विड प्रेशरको बारेमा है। लिक्विड प्रेशर भनेको चाहिँ के हो? लिक्विड प्रेशर, व्हाट इज लिक्विड प्रेशर? लिक्विड प्रेशर भनेको केही पनि हैन, यो साधारण कुरा हो। जुन लिक्विडको क्यापेसिटी अफ वेट छ भनौँ न, जति वेट अफ लिक्विड हुन्छ नि त्यसलाई नै हामी त्यसले जति प्रेसर
दिन सक्छ। त्यो वेट अफ लिक्विडले हैन डिपेन्ड्स गर्छ नि कन्टेनरमा भाँडोमा कति लिक्विड हुन्छ। थोरै लिक्विड छ भने थोरै लिक्विड प्रेसर लाग्छ, धेरै लिक्विड छ भने धेरै लिक्विड प्रेसर लाग्छ। हो त्यही नै कुरा हो। लिक्विड प्रेसर भनेको एउटा केही पनि कुरा हैन, एउटा सिम्पल लिक्विड प्रेसर इज द pressure exerted by the weight of liquid. यसलाई नै हामी लिक्विड प्रेसर भन्छौँ है। र जस्तै कि अब लिक्विड प्रेसरको फर्मुलाको कुरा गरौँ। लिक्विड प्रेसरको फर्मुला P = HdG हुन्छ। एकदम सजिलो छ यो फर्मुला सम्झिन पनि। H भनेको हाइट अथवा डेप्थ भनौँ है, D भनेको डेन्सिटी है, G भनेको एक्सेलरेसन ड्यू टु ग्राभिटी है। ल लिक्विड प्रेसरमा चाहिँ यो सबै liquid pressure is directly proportional to the height of the liquid. Liquid pressure is directly proportional to the density of the liquid, and liquid pressure is directly proportional to the acceleration due to the gravity अथवा स्मल g भनेर भनिन्छ। यो एकदमै साधारण सजिलो डेफिनेसनहरुको बारेमा कुरा गरिरहेका छौं, जुन चाहिँ 1 मार्क्समा एकदमै आउन सक्ने एउटा वान अफ द इम्पोर्टेन्ट क्वेशनहरु हो है। अब त्यसै गरी जाउँ यो च्याप्टरको एकदमै इम्पोर्टेन्ट टपिकतिर हामी अगाडि बढौँ है, प्रेसरको, जसलाई चाहिँ अब हामी जान्छौँ पास्कल्स ल अफ लिक्विड प्रेसर। पास्कल ल अफ यो चाहिँ ब्लाइस पास्कलले चाहिँ जो चाहिँ फ्रान्समा जन्मनु भएको थियो 1623 AD मा चाहिँ यो चीज चाहिँ डिस्कभर भएको छ। अब यो पास्कल लले चाहिँ के भन्छ त है त, ल यो कुराको हामी डेफिनेसन हेरौँ एकचोटी। पास्कल ल states that the pressure applied to the liquid contained in a closed container is I'm so sorry guys, sorry handwriting अलिकति बिग्रियो। Transmitted equally and normally or direction। हेर्नुस् भाइ बहिनीहरु एकदमै सजिलो छ है, यसको यो पास्कल एकदमै सजिलो छ। हेर्नुस् त, पास्कल स्टेट that the pressure applied to the liquid contained in a closed container is transmitted equally and normally in all direction है। के भन्छ भन्दाखेरि कुनै पनि एउटा हामीले भाँडोमा हैन, हामीले क्लोज भाँडोमा कुनै पनि हाम्रो एउटा क्लोज भाँडोमा जहाँ चाहिँ लिक्विड फिल गरिएको हुन्छ हैन, लिक्विड लागेको हुन्छ हैन, त्यही यदि हामीले प्रेसर हाल्यौं अथवा त्यहाँ एउटा कुनै फोर्स दियौं हैन, फोर्स दियौं कुनै प्रेसर दियौं भने चाहिँ त्यसको चाहिँ इफेक्ट चाहिँ एभ्री डाइरेक्सनमा पर्छ इक्वली र नर्मली इक्वली एकदम सबैतिर लाग्छ। त्यसको प्रेसर इक्वली एकदम ट्रान्सफर हुन्छ। यो पास्कल लले गर्दाखेरि चाहिँ हाम्रो मोडर्न डे चाहिँ एकदम इजी भएको छ है। हामीले एकदम धेरै, जस्तै कि एक्जाम्पलको रूपमा लिनु पर्दाखेरि जस्तै कि हामीले हाइड्रोलिक लिफ्टहरुको कुरा गर्छौं, हाइड्रोलिक ब्रेकहरुको कुरा गर्छौं, यो सबै चाहिँ पास्कल लकै प्रिन्सिपलमा बेस्ड भएर चाहिँ यो कुराहरु चाहिँ आएको छ है। र अब यसै गरी कुरा गरौँ हामी एप्लिकेसन अथवा युज अफ द पास्कल लको हामी कुरा गरौँ है त, एप्लिकेसन अथवा युजेस अफ पास्कल्स ल। अब आजको दिनमा त यो एकदम पपुलर छ हैन, जस्तै कि हाइड्रोलिक प्रेसमा पनि युज हुन्छ, हाइड्रोलिक लिफ्टमा पनि प्रयोग हुन्छ हैन। अब हाइड्रोलिक मेसिन भनेको चाहिँ के हो र त, यसको एप्लिकेसन हो एउटा वान अफ दी है। एउटा यसको कुरा गरौँ हाइड्रोलिक मेसिनको बारेमा।
हाइड्रोलिक मेसिन भनेको यस्तो मेसिनहरू हो नि होइन, त्यो जेनरली चाहिँ के गरिन्छ भन्दाखेरि यसले चाहिँ फोर्सलाई चाहिँ मल्टिप्लाई गर्छ क्या। हाइड्रोलिक मेसिनमा चाहिँ यो पास्कललाई किन युज गरिन्छ भन्दाखेरि यसले चाहिँ हाम्रो यो एप्लाइड जति हामीले फोर्स लगाउँछौँ नि त्यसलाई चाहिँ मल्टिप्लाइडली बढाउनको लागि चाहिँ यो हाइड्रोलिक मेसिन चाहिँ युज हुन्छ। यसलाई यसलाई यसरी एक्सप्लेन गर्नु पऱ्यो भने हामी कसरी एक्सप्लेन गर्नु सक्छौँ भन्दाखेरि इट इज generally used to multiply the applied force है, बुझ्नुभयो। अब अर्को कुरा रहेको छ, रोल अफ लिक्विड। अब त्यहाँ लिक्विडको रोल चाहिँ के हुन्छ क्या है, लिक्विडको रोल चाहिँ हामीले अघि डिफिनेसनमै भने जस्तै कुराहरू हो क्या, टु ट्रान्समिट द एप्लाइड प्रेसर इक्वल्ली एन्ड नर्मल्ली इन अल डिरेक्सन। हामीले जुन प्रेसर हामीले लगाउँछौँ त्यो चाहिँ इक्वल्ली र नर्मल्ली सबै डिरेक्सनमा लगाउन चाहिँ पोसिबल हुने काम चाहिँ हामी गर्छौँ। त्यो चाहिँ रोल अफ लिक्विडको काम रहेको छ। टाइम कन्जम्सनको लागि मैले लेखेँ पहिला है, द रोल अफ द लिक्विड इज टु ट्रान्समिट द एप्लाइड प्रेसर इक्वल्ली एन्ड नर्मल्ली इन अल डिरेक्सन। कुरा गरौँ हाइड्रोलिक मेसिनहरूको इक्जाम्पल। अघि मैले भने जस्तै हाइड्रोलिक मेसिन भनेको हाइड्रोलिक प्रेस हो, हाइड्रोलिक लिफ्ट हो, हाइड्रोलिक ब्रेक हो। यिनैहरू चाहिँ हाम्रो यसको हाइड्रोलिक मेसिनको एक्जाम्पलभित्र पर्छ है त। म यो लेखिदिइहाल्छु भाइहरूलाई ल है। अब यसपछि हामी कुरा गरौँ क्यारेक्टरिस्टिक्सको कुरा गरौँ। के को क्यारेक्टरिस्टिक्स भन्नुहुन्छ भने लिक्विडको क्यारेक्टरिस्टिक्स अफ द लिक्विड। के को लागि भन्दाखेरि वाइल कन्स्ट्रक्टिङ द हाइड्रोलिक मेसिन होइन, वाइल हाइड्रोलिक मेसिनहरू चाहिँ किन यो लिक्विड प्रयोग गरेको अब होइन, किनभने एउटा इम्पोर्टेन्ट कुरा भनेको लिक्विड चाहिँ हाम्रो के हुन्छ, मोस्ट इन्कम्प्रेसिभ सब्सटेन्स हो, एकदमै इन्कम्प्रेसिबल सब्सटेन्स हो एउटा लिक्विड भनेको है। अनि अघि हामीले डिफिनेसनमा पढाएको थियौँ नि होइन, यदि हामीले प्रेसर चाहिँ एकदम इन्क्लोज्ड लिक्विडलाई यदि हामीले लगाउँछौँ भने चाहिँ त्यो चाहिँ इक्वल्ली र हरेक डिरेक्सनमा चाहिँ मजाले त्यसको प्रेसर लाग्छ, सबै डिरेक्सनमा चाहिँ मजाले यसको प्रेसर लाग्ने भएको भएर पनि हामी यसको प्रयोग गर्छौँ। ल अब हामी कुरा गरौँ हाइड्रोलिक प्रेसको बारेमा। हाइड्रोलिक प्रेस भनेको चाहिँ हाइड्रोलिक मेसिनभित्रै पर्ने एउटा त्यस्तो एउटा मेसिन हो। के काम गर्छ त हाम्रो यो हाइड्रोलिक प्रेसले है, हाइड्रोलिक प्रेसले के काम गर्छ भन्दाखेरि नामै त प्रेस भनेको थिच्नु होइन, बेस्ड अन द पास्कल ल। यसले चाहिँ पास्कल लको फिचर्समा रहेर यसले चाहिँ कुनै पनि अब्जेक्टहरूलाई चाहिँ प्रेस गर्ने काम गर्छ। जस्तै कि पेपरलाई प्रेस थिच्छ यसले होइन, कपासहरूलाई थिच्छ। जस्तै कि अब मेटल सिटहरू, व्हिल्सहरू होइन, हामीलाई कस्तो सेपमा चाहियो जस्तो हामीले चाहेको डिजायर्ड सेप साइजमा थिच्ने काम गर्छ है। जस्तै कि हामीले जुसहरू खान्छौँ नि, जुसहरू लाइक सुगर क्यानको जुसहरू, उखुको जुसहरू, अनि फ्रुट जुसहरू, यस्तो पनि हाइड्रोलिक प्रेस नै युज गरेर हामी जुसहरू निकाल्ने गर्छौँ। जस्तै कि अर्को इक्जाम्पलको रूपमा चाहिँ हामीले के पनि लिन सक्छौँ नि, जस्तै कि ओइल सिडहरू निकाल्छौँ नि हामी, त्यो सिडहरूबाट हामी जस्तै कि तोरीको दानाहरूबाट ओइलहरू निक्लिन्छ क्या हो, त्यो पनि हाइड्रोलिक प्रेसकै अन्डरमा यो हाइड्रोलिक प्रेसमा पर्ने मेसिनहरू हो है। यो हाइड्रोलिक मेसिनभित्रकै वान अफ द पार्ट अफ द मेसिन हो। अर्को कुरा गरौँ हाइड्रोलिक लिफ्टको कुरा। अब यो हाइड्रोलिक लिफ्ट भनेको चाहिँ कस्तो हो भने पास्कल लकै प्रिन्सिपलमा बेसिस रहेर चाहिँ हेभी लोड्सहरू हुन्छ नि, हेभी लोडहरू भेकल्सहरू चाहिँ हामी यसलाई लिफ्ट गर्छौँ एउटा ठाउँबाट एउटा एकदमै गरम सामानहरूलाई पनि एउटा ठाउँबाट हामीले डोजरहरूले देख्छौँ नि, डोजरहरूले कुनै पनि एउटा सामानलाई त्यो हेभी खालको सामानहरूलाई चाहिँ एउटा ठाउँबाट लिफ्ट गरेर अर्को ठाउँमा हामी जुन
हाइड्रोलिक लिफ्टमा बेस रहेर गरेको हुन्छ है। र अब अर्को कुरा गरौँ हाइड्रोलिक ब्रेक। हाइड्रोलिक ब्रेक भनेको चाहिँ जस्तो कि आजकलको मोडर्न भेहिकल्सहरूमा पनि यो हाइड्रोलिक ब्रेकहरू युज गरेर हुन्छ क्या। जस्तै कि हामीलाई थाहा छ नि टिप्परहरू हुन्छ नि, टिप्परहरूमा चाहिँ स्पेसली यो हाइड्रोलिक ब्रेक एकदम यो हेभी गाडीजहरूमा चाहिँ यो बास्कल लकै प्रिन्सिपलमा बेसिस रहेर चाहिँ हाइड्रोलिक ब्रेक्स फर भेहिकल्सहरूमा चाहिँ यो युज गरिरहेको हुन्छ है। एकदम सामान्य कुरा छ भाइहरू, एकदम सामान्य हामीले नर्मल डेजहरूमा बुझिआएका, जानिआएका, सिकिआएका कुराहरू नै यहाँ भएको छ। त्यस्तो नयाँ कुराहरू केही छैन। त्यस्तै केही प्रब्लम छ भने यु क्यान कमेन्ट, यु गाइज क्यान कमेन्ट अर यु क्यान गाइज मेल अस फर योर डिटेल इन्फर्मेसन है। केही समस्या छ भने सोध्नु होला है त। ल अब हामी मुभ अन होम, अर्को कुरा गरौँ हामी अफ थ्रस्टको है त। अफ थ्रस्ट के हो त यो अफ थ्रस्ट भने? यसलाई हामी के पनि भन्न सक्छौँ भन्दाखेरि बुयान्ट फोर्स पनि भन्न सक्छौँ है। बुयान्ट फोर्स भनेको के हो? ल यसलाई म सिम्पल एउटा डिफिनेसन लेखिदिन्छु पहिला। द resultant upward force applied to the object immersed fully or partially, sorry for the disturbance, you already disturbed in the liquid is called upthrust of the liquid. हेर डेफिनेसनमै क्लियर कुरा हुनुहुन्छ। The resultant upward force applied to the object immersed fully or partially in the liquid is called upthrust of the liquid. कुनै पनि सब्सटेन्सलाई चाहिँ हामीले पुरै डुबाउँ अथवा आधी डुबाउँ, त्यो त्यतिखेर चाहिँ के हुन्छ भन्दाखेरि लिक्विडले चाहिँ अपथ्रस्ट माथि फाल्छ क्या त्यो अब्जेक्टलाई चाहिँ है। त्यो नै गर्नु भनेको अपथ्रस्ट फोर्स हो क्या। त्यो लिक्विडले नै माथि त्यसलाई ढकाल्न लाग्ने फोर्सलाई नै हामी अपथ्रस्ट अथवा बुयान्ट फोर्स हो। बुयान्ट फोर्स भनेको के भनेर पनि सोध्नु सक्छ है भाइ बहिनीहरूलाई एसएलसी एसई एक्जाममा है। र यो यसको कजहरू चाहिँ हामी हेरौँ है त। कज के हो त अपथ्रस्ट फोर्स लाग्नुको कज, कारणहरू चाहिँ हेरौँ है त एकैछिन। जब कि हामी लिक्विडमा कुनै चिज हाल्छौँ नि होइन, लिक्विडमा चाहिँ प्रेसर हुन्छ क्या। जब हामीले कुनै अब्जेक्टलाई हामीले डुबाउँ एउटा डेप्थ मुनि पुऱ्याउँछौँ, लिक्विडको चाहिँ प्रेसर इन्क्रिज हुँदै जान्छ क्या। हो त्यो लिक्विडको प्रेसर बढ्दै जाने भएको भएर त अब उसले त्यो प्रेसर त लगाउनु पऱ्यो नि। उसले त अल डिरेक्सनमा लगाएको हुन्छ, अपवार्ड डाउनवार्ड साइडवेज सबैतिर उसले आफ्नो प्रेसर चाहिँ लगाइरहेको हुन्छ क्या। त्यो भएर चाहिँ त्यो अब्जेक्टलाई चाहिँ उसले माथि फाल्नुको रिजन चाहिँ त्यो अब अरू साइडबाट त उसले त्यो प्रेसर देखाउन सो गर्न पाउँदैन होइन। त्यो त एउटा क्लोज्ड चिजमा गरेको हुन्छ र अब माथिबाट अब्जेक्ट हाल्दाखेरि के भयो, त्यसलाई हामीले डुबायौँ, त्यसलाई चाहिँ उसले माथि फास्ने काम गर्छ। अरू पार्ट त क्लोज्ड हुन्छ होइन, उसले चाहिँ माथि फाल्ने काम गर्छ। त्यही हो अपथ्रस्ट हुनुको कज चाहिँ यो पनि म थोरै लेखिदिन्छु भाइ बहिनीहरूलाई कसरी लेख्ने भन्ने कुराहरू। कजहरू कहिलेकाहीँ सोध्न पनि सक्छ। अपथ्रस्ट अफ अ लिक्विड इज ड्यू टु द facts that the liquid pressure increases with the depth and the liquid contained in a container, sorry spelling mistake, exerts pressure in all direction. all direction भनेर बुझ्नु पर्ने हैन। माथि अपवार्ड पनि लाग्छ यसले, डाउनवार्ड पनि लागिरहेको हुन्छ है।
अनि त्यसै गरी हामीले साइडतिर पनि यसको प्रभाव परिरहेको हुन्छ यो। अब फर्मुलामा जाउँ। अफ थ्रस्टको फर्मुला चाहिँ हो के? अफ थ्रस्टलाई चाहिँ हामीले के भने युले रिप्रेजेन्ट गर्छौँ जेनरली। यसको फर्मुला भनेको VDG। V भनेको भोल्युम अफ द इमर्ज्ड पार्ट अफ द अब्जेक्ट, अथवा त्यसलाई के पनि भनिन्छ भने भोल्युम अफ द डिस्प्लेस्ड लिक्विड। अब D भनेको डेन्सिटी अफ द लिक्विड हो। अब र G भनेको एस्पिरेसन ड्यू टु द ग्राभिटी। अब यसमा पनि अफ थ्रस्टमा पनि भोल्युम चाहिँ एकदम U इज डाइरेक्टली प्रोपोर्सनल टु V हुन्छ है। U इज डाइरेक्टली प्रोपोर्सनल टु V हुन्छ। अब त्यसै गरी अब एनदर अफ थ्रस्ट इज डाइरेक्टली प्रोपोर्सनल टु डेन्सिटी। अर्को यो अफ थ्रस्ट पनि डाइरेक्टली प्रोपोर्सनल टु द एस्पिरेसन ड्यू टु द ग्राभिटी हुन्छ। यति कुराहरू चाहिँ एकदम साधारण छ, सजिलो छ, एकदम सिम्पल छ। भाइहरूलाई यो एसई बेस्ट होस् भनेर यो भिडियो बनाइदिएको। यो एकदम सजिलो छ है, हेर्नु होला, पढ्नु होला। अरू पनि मेटेरियल्सहरूबाट रिसर्च गरेर हेर्नु होला। कुनै पनि क्वेसनहरू छ भने यु क्यान मेल मी अथवा यु क्यान कमेन्ट अस फर मोर डिटेल अबाउट एनिथिङ है। र अब फ्याक्टर्सको कुरा गरौँ है। फ्याक्टर्स एफेक्टिङ द अफ थ्रस्ट, के कारणहरू छन् यसमा चाहिँ है त। भनेको चाहिँ एउटा भोल्युम हो, अर्को एउटा डेन्सिटी हो, र अर्को भनेको चाहिँ एउटा एक्सेलरेसन ड्यू टु द ग्राभिटी हो। अघि मैले यो चिजहरू भने नि, यति यसरी डाइरेक्टली प्रोपोर्सनल छ भने नि, यिनीहरू नै यसको फ्याक्टर हो, एफेक्टिङ फ्याक्टर्स हो। यही कुराहरूले नै अफ थ्रस्टलाई चाहिँ प्रभाव पार्ने गर्दछ। र अर्को हामी एउटा एकदम इम्पोर्टेन्ट टपिकमा जाउँ, आर्किमिडिज प्रिन्सिपल भन्ने। यो चाहिँ एकदमै वान अफ द इम्पोर्टेन्ट क्वेसन हो। यो सोध्छ 2 मार्क्स, सर्ट मार्क्स मा एकदम मजाले सोध्ने क्वेसनहरू हो है। अब आर्किमिडिज भन्ने एउटा हाम्रो इटालियन साइन्टिस्टले चाहिँ यो प्रिन्सिपललाई चाहिँ डिस्कभर गर्नुभएको छ होइन। अब लेट्स लर्न अबाउट द आर्किमिडिज प्रिन्सिपल। अब यसलाई चाहिँ पहिला म स्टेट गर्छु। इट स्टेट्स that when an object is partially or completely sorry for the mistake, completely immersed in a liquid, it experience an upthrust which is equal to the weight of the liquid displaced, अथवा डिस्प्लेड लिक्विड पनि भनिन्छ अथवा लिक्विड डिस्प्लेड पनि भन्न हामी यसलाई सक्छौँ। अब के भन्छ त आर्किमिडिज प्रिन्सिपलले भन्दाखेरि, जब कुनै पनि एउटा अब्जेक्ट हामी त्यो कन्टेनरमा राखिएको जुन लिक्विडमा कुनै पनि एउटा अब्जेक्टलाई चाहिँ पुरै डुबाउँ अथवा हाफ डुबाउँ, त्यो चाहिँ के हुन्छ अरे भन्दाखेरि कम्प्लिटली हो। के हुन्छ अरे भन्दाखेरि त्यो एप्लाई गरिएको जुन अब्जेक्ट हुन्छ त्यति नै वेट अफ लिक्विड, जति वेट त्यो अब्जेक्टमा रहेको हुन्छ त्यति नै वेटको लिक्विडको वेट चाहिँ मासतिर अफ थ्रस्ट फोर्स लाग्छ अरे क्या। मैले अघि भने नि अफ थ्रस्ट भनेको के हो भनेर हो। त्यसमा चाहिँ आर्किमिडिज प्रिन्सिपल चाहिँ यो अफ थ्रस्टमा एकदमै डिपेन्डेन्ट छ है। र अब त्यसै गरी हामी कुरा गरौँ एउटा एप्लिकेसनको कुरा गरौँ। सरी गाइज, एप्लिकेसन यो चाहिँ एकदमै इम्पोर्टेन्ट छ। किनभने जस्तै कि हामीले सिपहरू अथवा ओसनमा सिपहरू चलाउन पोसिबल भएको पनि यो आर्किमिडिज प्रिन्सिपलकै कारणले हो। अनि हट एयर बलुनहरूलाई पनि उडाउन क्यापेबल छौँ होइन। जस्तै कि हाइड्रोमिटरहरू, जस्तै कि हाइड्रोमिटर, ल्याक्टोमिटरहरू पनि यही प्रिन्सिपलकै बेसिसमा चाहिँ डेभलप गरिएको हुन्छ। अब कसरी डेभलप, के कसो होइन, सिपलाई चाहिँ कसरी चलाउन सक्यो आर्किमिडिजको प्रिन्सिपलको थ्रुमा भन्ने कुराहरू चाहिँ हामी बिस्तारै हेर्दै नै जानेछौँ। र अहिलेको लागि भने हामी अगाडि बढौँ। ल अफ
ल अफ फ्लोटेसनतिर एप्लिकेसनको बारेमा मैले कुरा गरिहालेँ। एप्लिकेसन भनेको अथवा युज भनेको चाहिँ सिपमा, हट एयर बलुनमा र हाइड्रोमिटर जस्तो मेजरिङ डिभाइसहरू चाहिँ कन्स्ट्रक्ट गर्नको लागि ल्याक्टोमिटर यस्तो कुराहरू है। ल अब लागौँ ल अफ फ्लोटेसन अथवा प्रिन्सिपल पनि भन्न मिल्छ यसलाई। प्रिन्सिपल एकदम सजिलो छ कुराहरू, त्यस्तो अप्ठ्यारो कम्प्लिकेटेड कुनै पनि छैन। ल प्रिन्सिपल अफ फ्लोटेसनको लेख्नु पर्दाखेरि every floating body in a sorry guys and a liquid displays the wet. Every floating body ले चाहिँ इक्वली लिक्विड चाहिँ डिस्प्ले गर्छ डिपेन्डिङ अपन इट्स ओन वेट है। आफ्नो वेटकै आधारमा चाहिँ उसले चाहिँ जति जुन त्यो अब्जेक्टलाई हामीले डुबाउँछौँ त्यो अब्जेक्टलाई को वेट जति हुन्छ त्यति नै लिक्विड चाहिँ उसले डिस्प्ले गर्छ। त्यो एक्जाम्पल जस्तै कि हामीले ल अफ फ्लोटेसनको तपाईँले डायग्रामहरू बुकबाट हेर्नुभयो भने इजिली बुझ्न सक्नुहुन्छ कस्तो खालको अब्जेक्ट हाल्दाखेरि कसरी लिक्विड डिस्प्ले हुन्छ त हैन। कुनै भाँडोलाई चाहिँ जति वेटको हामीले सब्सटेन्सलाई डुबाउँछौँ नि हैन, अब्जेक्टको तपाईँको सर्फेसमा पनि डिपेन्ड हुन्छ हुन चाहिँ यो कुरा, कति एरियामा पनि डिपेन्ड हुन्छ। त्यो डुबाउँदाखेरि त्यति नै वेटको चाहिँ उसले लिक्विड डिस्प्ले हुन्छ, त्यो बाहिर जान्छ। हो त्यसलाई नै हामी प्रिन्सिपल अफ फ्लोटेसन भन्छौँ है। अघि हामीले पढेको अपथ्रस्ट है र यो कसरी रिलेटेड छ हेर्नुहोस् है त। द वेट अफ फ्लोटिङ body is equals to the weight of the liquid displayed अथवा displayed liquid is equals to upthrust। यो कुराहरू चाहिँ हुन्छ है। ल अब अर्को कुरा गरौँ डेन्सिटी। पढ्दै त आयो डेन्सिटीको कुरा नि पढ्दै आयो, यो त्यो भन्दा नि पढ्दै आयो। के हो त डेन्सिटी? डेन्सिटी भनेको केही पनि होइन, यसलाई हामीले सिम्पल डिफाइन गर्न सक्छौँ द मास पर युनिट भोल्युम अफ अ बडी इज कल्ड इट्स डेन्सिटी। यसलाई नै हामी डेन्सिटी भन्छौँ है। भेरी सिम्पल छ। डेन्सिटीको फर्मुला रहेको छ देयरफोर डेन्सिटी इज इक्वल्स टु मास बाई भोल्युम। मास बाई भोल्युम भन्ने बित्तिकै हामीले यसको एसआई युनिट इजिली डिफाइन गर्न सक्छौँ। एसआई युनिट लेख्न सक्छौँ। त्यो भनेको मास भनेको के हो? मास इज केजी पर मेरे क्युब। र यसलाई हामी डेन्सिटी अफ प्योर वाटर चाहिँ हामी 1 ग्राम पर सेन्टिमिटर क्युब अथवा 1000 केजी बाई मिटर क्युब पनि भनेर हामी जान्न सक्छौँ है। अब अर्को एउटा वान अफ द इम्पोर्टेन्ट क्वेसन भनौँ अथवा एउटा टपिकतिर लाग्नु, रिलेटिभ डेन्सिटी के हो त? अब डेन्सिटी पनि पढ्यो होइन। अब रिलेटिभ डेन्सिटी भनेको चाहिँ के हो एरियामा है त? रिलेटिभ डेन्सिटी पनि सब्सटेन्सको चाहिँ रेसियो द relation density of the substance is the ratio of density of the substance to the density of the pure water at 4 degrees Celsius। बुझ्नुभयो नि? धेरै सिम्पल छ यो कुरा है, केही पनि छैन यसमा। rational relative density of a
substance is the ratio of density of the substance to the density of pure water at 4 degrees Celsius. Like that. र यिनै कुराहरू हो भाइ बहिनीहरु, यस्तै कुराहरू चाहिँ एकदम मिलाएर पढ्नु होला। यो एकदमै इम्पोर्टेन्ट टपिक भित्र नै हामी बसेर कुरा गरिरहेका छौं है। खासै नयाँ कुराहरू त्यस्तो केही छैन, एकदम सजिलै कुराहरू छ। जस्तै कि अघि मैले कुरा गर्न बाँकी छोडेको थिएँ, एप्लिकेसन अफ प्रिन्सिपल अफ फ्लोटेसन, त्यसमा म आउनु बाँकी नै छ। एप्लिकेसन के हो मैले अरूको त भनि नै हालेँ, आर्किमिडिज प्रिन्सिपलहरूको एप्लिकेसन अथवा त्यसको युजहरूको कुरा गरेँ। अब एप्लिकेसन अफ तपाईँको प्रिन्सिपल अफ फ्लोटेसन अथवा ल अफ फ्लोटेसन भनौँ, यसको कुरा गर्नु पर्दाखेरि एप्लिकेसन फ्लोटेसन प्रिन्सिपल अथवा लो अफ फ्लोटेसन हो, यसको एप्लिकेसनको कुरा है। यो कहाँ युज हुन्छ अघि नै भन्न त मैले भनिसकेको थिएँ, त्यही पनि यो एउटा मोस्टली युज हुने भनेको हाइड्रोमिटर एन्ड ल्याक्टोमिटर। हाइड्रोमिटरले के काम गर्छ? हाइड्रोमिटरको काम भनेको चाहिँ डेन्सिटी अथवा रिलेटिभ डेन्सिटी चाहिँ फाइन्ड गर्ने हो लिक्विडको है। र अब ल्याक्टोमिटर भनेको हामीलाई थाहा नै छ, हामीले दुधको प्युरिटी भनौँ अथवा डेन्सिटी भनौँ, त्यो मेजर गर्ने काम चाहिँ ल्याक्टोमिटरले गर्छ। अब अर्को कुरा भनेको सिप। सिपहरू किन कसरी तपाईँको आइरनहरू चाहिँ, अब आइरनहरू नर्मल आइरन त डुब्छ होइन, अब सिप पनि त बनेको आइरनले हो, त्यो चाहिँ डुब्दैन। फ्लोटेसन हुन्छ, मजाले माथि मजाले तैरिएर गइरहेको हुन्छ आफ्नो डेस्टिनेसनसम्म। त्यो कसरी पोसिबल हो भन्दाखेरि म तपाईँहरूलाई यो एउटा एकदमै इम्पोर्टेन्ट क्वेसन भएको भएर म यसलाई चाहिँ लेखेरै देखाउन चाहन्छु है त। ल हेर्नुहोस्, जस्तै कि किन सिप चाहिँ तैरिन्छ मजाले समुद्रमा भन्दाखेरि चाहिँ यसलाई चाहिँ यस्तो वाइडर सर्फेसमा डिजाइन गरिएको हुन्छ है, वाइड सर्फेस डिजाइन गरिएको हुन्छ सो द्याट एकदम त्यसमा हावाहरू मजाले भरिन पाओस्, यसरी भरिन पाओस् कि त्यसको डेन्सिटी चाहिँ लेस देन द वाटर हुनुहोस् है। वाटरको डेन्सिटी भन्दा चाहिँ उसको डेन्सिटी चाहिँ कम होस्, सो द्याट डेन्सिटी कम हुने त्यो के हुन्छ भनेर अघि हामीले भनेको थियौँ, अफ थ्रस्ट हुन्छ, अफ थ्रस्ट एप्लाई हुन्छ, अफ थ्रस्ट अफ वाटर हुन्छ हो। त्यो कारणले गर्दाखेरि चाहिँ सिपहरू चाहिँ तैरिन्छ। जस्तो कि किलाहरू चाहिँ तैरिन नसक्नुको कारण होइन, किला त्यो पनि आइरन हो, त्यो पनि अब सिप पनि आइरनले बनायो, त्यो पनि किन पोसिबल छ भन्दाखेरि यसलाई एउटा स्पेस दिएको हुन्छ सो द्याट द डेन्सिटी अफ वाटर भन्दा चाहिँ सिप वाटरको के अरे यसको त्यो सिपको डेन्सिटी चाहिँ एकदम कम बनाइएको हुन्छ, हावा फिल गरेर होइन, एकदम वाइड जोनमा बनाएको हुन्छ हो। त्यो कारणले चाहिँ तपाईँले कसरी लेख्ने भन्ने कुराहरू यहाँबाट हेरेर इक्जाममा गर्न सक्नुहुन्छ। यही फिचर्सले गर्दाखेरि नै चाहिँ तपाईँको पोसिबल भएको हुन्छ सिपहरू चाहिँ ट्राभल गर्नको लागि। ल अब यसै गरी अब हामी अर्को इम्पोर्टेन्ट टपिकभित्र जाउँ। एटमोस्फेरिक प्रेसर भनेको के हो? एटमोस्फेरिक प्रेसर है त, यसले कहाँ असर पार्छ पहिला यसको डिफाइन गरौँ अनि यसको एप्लिकेसन अथवा यसको इम्पोर्टेन्सतिर हामी जाउँला। एटमोस्फेरिक भनेको चाहिँ द प्रेसर एक्जिस्टेड बाई द एटमोस्फेरिक एयर। एटमोस्फियरमा रहेको एयरले चाहिँ पर युनिट सर्फेस एरियामा यदि वर्कआउट हुन्छ भने त्यस्तालाई हामी एटमोस्फेरिक भन्छ। द प्रेसर, यस्तो प्रेसर exerted by the atmospheric air on per unit surface area of the earth is called atmospheric pressure. Now जस्तै कि हावाहरू लाग्छ नि एउटा ठाउँबाट अर्को ठाउँमा, यो एटमोस्फेरिक प्रेसरकै कारणले हो। एउटा सर्फेसबाट अर्को सर्फेसमा जानुको रिजनै यो एटमोस्फेरिक प्रेसर हो। यो प्रेसर चाहिँ केबाट लाग्ने हो? एटमोस्फेरिक एयरबाट लाग्ने हो। पृथ्वीकै एटमोस्फेरिक एयरबाट हाम्रो यो लागेको हुन्छ। र अब इट्स भ्यालु अफ एटमोस्फेरिक सी लेभल अथवा
प्रेसर एक्जर्टेड कति हुन्छ भन्नुहुन्छ भने यसको सी लेभलमा चाहिँ 760 mm कोलम अफ मर्क्युरीलाई हामी HG at 0 डिग्री सेल्सियस एट यो सी लेभलमा लाग्ने एटमोस्फेरिक प्रेसर है सी लेभल सरी LEA भन्छ सरी सी लेभल जस्तै कि अब हामी के पनि लेख्न सक्छौँ भन्दाखेरि 1 एटमोस्फियर इज इक्वल्स टु 760 mm of Hg यसलाई हामी कसरी डिफाइन गरौँ भन्दा 1.013 into 10 to the power 5 पास्कल 10 to the power 5 PA approximately त्यो एप्लिकेसनको कुरा गरौँ अथवा इम्पोर्टेन्सको कुरा गरौँ जस्तै फाउन्टेन पेनहरू हुन्छ नि फाउन्टेन पेनहरूमा इङ्कहरू हाल्नको लागि एटमोस्फेरिक प्रेसरले गर्दाखेरि नै पोसिबल भएको है जस्तै कि सिरिन्जहरू हामी सिरिन्जबाट ब्लड लिन्छौँ मेडिसिनहरू इन्जेक्ट गर्छौँ यो सबै पनि एटमोस्फेरिक प्रेसरको कारणले नै पोसिबल भएको हो अनि जस्तै कि हामी स्ट्र डालेर कोकहरू जुसहरू खाने गर्छौँ नि होइन अनि जस्तै कि वाटर पम्पहरूबाट पनि लिफ्ट गरिरहेको हुन्छौँ यो सेक्टर यस्तो खालको इक्जाम्पलहरू चाहिँ एटमोस्फेरिक प्रेसरमा पर्छ र अब अर्को कुरा गरौँ इम्पोर्टेन्ट कुरा ब्यारोमिटर है के हो त ब्यारोमिटर यो ब्यारोमिटर भनेको चाहिँ एउटा यस्तो इन्स्ट्रुमेन्ट हो जसले चाहिँ एटमोस्फेरिक प्रेसर चाहिँ मेजर गरिन्छ है यो एउटा साइन्टिफिक इन्स्ट्रुमेन्ट हो अब टाइप्स अफ ब्यारोमिटर एउटा भनेको चाहिँ मर्क्युरी ब्यारोमिटर हुन्छ है अब अर्को भनेको जस्तै कि अब अर्को ब्यारोमिटर भनेको एन्ड्रियोड्स ब्यारोमिटर्स हुन्छ एनेरियोड है म यसको नाम लेखिदिन्छु एनेरियोड ब्यारोमिटर हुन्छ होइन अब अर्को ब्यारोमिटर यो चाहिँ एकदम कमन खालको इक्जाम्पलहरू हो अरू पनि डिफ्रेन्ट टाइप्स अफ ब्यारोमिटरहरू हुन्छ अब जस्तै कि अब अलिकति हामी जाउँ मर्क्युरी ब्यारोमिटर भन्ने चाहिँ के रहेछ भन्ने है त मर्क्युरी ब्यारोमिटर यो हजुरहरूले आफ्नो बुकमा यसको फिगर पनि देख्न सक्नुहुन्छ कस्तो खालको हुँदो रहेछ यो मर्क्युरी ब्यारोमिटर भनेर मर्क्युरीको सहायताले चाहिँ होइन एटमोस्फेरिक प्रेसर चाहिँ मेजर गर्ने जस्तो त्यो पनि छैन ठुलो काम है त्यो पनि गाह्रो कुरा हो बुझ्नुपर्ने मर्क्युरी ब्यारोमिटरमा जस्तै कि मर्क्युरीको हेल्पबाट द ब्यारोमिटर्स द्याट मेजर्स द एटमोस्फेरिक प्रेसर विथ द हेल्प अफ मर्क्युरी पनि त्यसलाई नै हामी मर्क्युरी ब्यारोमिटर भन्छौँ ओके है त अब एटमोस्फेरिक प्रेसरमा युज गरिने जस्तै कि इन्स्ट्रुमेन्टेसनहरू त्यसको प्रिन्सिपलमा बेस्ट गरेर युज हुने प्रिन्सिपल के अरे यसको प्रिन्सिपलमा चाहिँ बेस्ट गरेर बनाएका इन्स्ट्रुमेन्टहरू के छन् भन्दाखेरि चाहिँ अहिले मैले भनिहालेँ सिरिन्जहरू है एयर पम्पहरू वाटर पम्प ह्यान्ड पम्प जस्तै कि हामीले धाराको कलहरू भन्छौँ नि हो त्यस्तो खालको पम्पहरू होइन अब जस्तै कि यो साइकलहरूमा बाइसाइकल मोटर बाइक्सहरूमा हालिने हावाको पम्पहरू यिनीहरू सबै चाहिँ यो एटमोस्फेरिक प्रेसरको प्रिन्सिपलमा बनेका इन्स्ट्रुमेन्ट हो बेस्ड अन दोज प्रिन्सिपल दोज काइन्ड्स अफ इन्स्ट्रुमेन्ट्स आर डेभलप्ड है त अब म सर र भाइ बहिनीहरूलाई चाहिँ कुन खालको क्वेसनहरू चाहिँ इम्पोर्टेन्ट हुन्छ कस्तो खालको यो लगभग च्याप्टर चाहिँ ओभरभ्यू यो लगभग कभर गऱ्यौँ हामीले है कस्तो खालको क्वेसनहरू चाहिँ एक्जाम्पल यो हाम्रो एसएससी एक्जाममा चाहिँ इम्पोर्टेन्ट हुन्छ भनेर म त्यस टपिकमा रहेर कुरा गर्नेछु जस्तै कि अघि हामीले पढेको थियौँ अपथ्रस्टको बारेमा होइन अब अपथ्रस्टकोबाट चाहिँ कस्तो क्वेसन आउन सक्छ भन्दाखेरि अब हामीलाई जस्तै कि त्यो एउटा बाल्टिनीमा चाहिँ यदि हामीले कुवाहरूमा हुन्छ नि अथवा कुवा अथवा कुनै पनि ठाउँबाट चाहिँ यदि त्यो बकेट्सहरूबाट चाहिँ वाटर लिफ्ट गर्नु पऱ्यो भने चाहिँ त्यो पानीभित्र हुँदा चाहिँ त्यो पानी चलाउन सजिलो हुन्छ तर त्यो जब हावामा आइपुग्छ नि त्यसलाई लिफ्ट गर्न किन गाह्रो हुन्छ भन्ने टाइपको क्वेसन आउँछ यसको इङ्ग्लिसमा क्वेसनमा भन्नुपर्दाखेरि वाइ इट इज इजियर टु पुल अ बकेट अफ वाटर फ्रम द वेल अन्टिल इट इज इनसाइड द वाटर बट डिफिकल्ट वेन इट इज आउट अफ द इयर म यो क्वेसन लेखिदिन्छु है त्यो एउटा इम्पोर्टेन्ट वान अफ द इम्पोर्टेन्ट क्वेसन हो यो क्वेसन हो अब यो कसरी हुन्छ भन्दाखेरि हाम्रो अफ थ्रस्ट हामीलाई थाहा छ कि अफ थ्रस्ट इज डाइरेक्टली प्रोपोर्सनल टु द डेन्सिटी होइन यसलाई हामी अब एक्सप्लेन गर्न सक्छौँ
सिन्स द डेन्सिटी पानीको त मोर छ हैन हावाको भन्दा, सो वाटर एक्जर्ट्स मोर अफ थ्रस्ट हैन, माथि त्यस्तो ठेल्छ। अब हावाले त त्यसको हावाको डेन्सिटी त कम छ पानीको भन्दा, अनि हावाले चाहिँ माथि ठेल्न सक्दैन हैन, तर पानीले चाहिँ त्यसको ड्यु टु इट्स अफ थ्रस्ट क्यारेक्टरिस्टिक्स हैन, माथि ठेल्ने लिक्विडको भनौँ न, लिक्विडको चाहिँ माथि ठेल्ने एउटा क्यारेक्टरिस्टिक्स भएको कारणले चाहिँ अफ थ्रस्ट फोर्स एप्लाई गर्ने रिजनले गर्दाखेरि चाहिँ यसले चाहिँ तपाईँको पानीलाई चाहिँ इजियर हुन्छ वेलभित्र हुँदाखेरि। र अब यसै गरी एउटा अर्को क्वेसनको कुरा गरौँ र वाट ह्यापन अब जस्तै कि दुईवटा भाँडामा चाहिँ होइन यदि अन्डा राख्ने हो भने दुईवटा कन्टेनरमा चाहिँ एउटा प्योर वाटरमा अन्डा राख्ने एउटा स्याचुरेटेड साल्ट सोल्युसनमा अन्डा राख्ने हो भने चाहिँ के हुन्छ भनेर आउन सक्ने एउटा इम्पोर्टेन्ट क्वेसन हो है त। त्यो क्वेसन म भाइ बहिनीहरूलाई लेखिदिइहालेँ। जस्तै कि प्योर वाटरमा चाहिँ यो एग चाहिँ डुब्छ है, र अर्को हाम्रो स्याचुरेटेड साल्ट सोल्युसनमा चाहिँ यो माथि तैरिन्छ मजाले है, सिङ्क हुन्छ, र अर्कोमा चाहिँ तपाईँको डुब्छ। त्यो किन भन्दाखेरि रिजन इज द डेन्सिटी अफ एग चाहिँ के हुन्छ भन्दाखेरि मोर हुन्छ क्या प्योर वाटरमा चाहिँ, एगको डेन्सिटी मोर हुनुभएको भएर यो के हुने भयो प्योर वाटरमा इट सिङ्क्स होइन, बट इन द एग डेन्सिटी के हुन्छ तपाईँको साल्ट सोल्युसनमा चाहिँ एगको डेन्सिटी चाहिँ कम हुन्छ, सो द एग फ्लोट्स इन द स्याचुरेटेड सोल्युसन, त्यही भएर माथि तैरिन्छ। यो रिजन हो। यस्तो खालको क्वेसनहरू चाहिँ तपाईँहरूले एकदम हेर्नुपर्छ। जस्तै कि स्विमरलाई चाहिँ फ्रेस वाटरमा चाहिँ पौडी खेल्न गाह्रो हुन्छ, तर फ्रेस वाटरमा चाहिँ के अरे इन फ्रेस वाटर इट इज हार्डर टु स्विम, बट इन सी समुद्रहरूमा चाहिँ उसलाई स्विम गर्न एकदम सजिलो हुन्छ भनेको हुन्छ। त्यो पनि किन भन्दाखेरि यो चाहिँ अफ थ्रस्ट अफ द लिक्विड इज डाइरेक्टली प्रोपोर्सनल टु द डेन्सिटी। अघि मैले कुरा गरेको थिएँ नि, यु इज डाइरेक्टली प्रोपोर्सनल टु डेन्सिटी हो। यो रिजनले गर्दा यस्तरी अब डिफाइन गर्नुपर्छ सबै कुराहरूलाई है। अरू कुराहरू चाहिँ मैले लगभग पोसिबल भएसम्मको थ्योरीमा रहने कुराहरू चाहिँ मैले एक्सप्लेन गरिसकेको छु है। अब त्यो हजुरहरूलाई कुनै क्वेरीहरू छ, कुनै यस्तो चिज भइदियो हुन्थ्यो, यस्तो गरिदियो हुन्थ्यो भन्ने छ लागेको छ भने प्लिज हामीलाई कमेन्ट गर्नु होला अथवा मेल गर्न सक्नुहुन्छ। त्यसै बेसिसमा रहेर म फर्दर मोर एक्सप्लेन एकदम इजी बनाउनको लागि एसई एक्जाम दिने भाइ बहिनीहरूको लागि एकदम बेटर हुने गरेर म भिडियोहरू रेडी गरि नै छु। अहिलेको लागि चाहिँ थ्याङ्क यू, नमस्ते, किप वाच।